आदरणीय दर्शकबिन्दहरू नमस्कार। गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय परिषद अन्तर्गत नेपाली भाषा साहित्य संस्कृति प्रवर्धन समितिद्वारा सञ्चालित प्रवासी प्रवाहको 61औं श्रृङ्खलामा यहाँहरूलाई अभिवादन तथा नमस्कार गर्न चाहन्छु। आजको यस श्रृङ्खलामा हामीले घर देशदेखि परदेशसम्म मन र मुटु लिएर बसिराख्नुभएका नेपाली भाषा साहित्य संस्कृति र सम्पदा सिर्जनासँग सधैँ आफूलाई अहोरात्र खटिरहनुभएका देश संस्कृति माटोलाई माया गरिरहनुहुने सम्पूर्ण विदेशका सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यो हाम्रो 61औं यस विशेष श्रृङ्खलामा हामीसँग नेपाली भाषा साहित्य र संस्कृतिको क्षेत्रमा उल्लेख्य योगदान दिनुभएर वर्षौंदेखि अनवरत रूपमा लागिरहनुभएका अतिथि स्रष्टाहरू हुनुहुन्छ। र यो हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भन्नु नै नेपाली भाषा साहित्य र संस्कृतिलाई घर देशदेखि परदेशसम्म र परदेशदेखि घर देशसम्म जोड्ने यो हाम्रो अभियान हो। यो अभियानमा नेपालका साहित्य स्रष्टाहरू र डायस्पोरामा बस्ने साहित्य स्रष्टाहरूको बीचमा हामीले अन्तर्क्रिया, विदेशमा के भइरहेको छ नेपाली भाषा साहित्यको अवस्था र स्वदेशमा नेपाली भाषा साहित्य संस्कृतिको अवस्था, वर्तमान अवस्था के भइरहेको भन्ने कुरामा वर्तमान विषयवस्तुलाई हामीले जानकारी दिने हिसाबले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। सदा चाहिँ यस कार्यक्रममा हाम्रा पाहुनाहरूलाई मैले पालै पालोसँग परिचय गर्न गइराखेको छु। यसै सिलसिलामा आजको यस कार्यक्रममा यो जुमद्वारा प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा नेपालबाट अतिथि स्रष्टा भावेश भुमरीज्यू हाम्रो समक्ष हुनुहुन्छ। नेपाली भाषा साहित्य र गीत सङ्गीतको क्षेत्रमा आजभन्दा 20औं वर्षदेखि नै आफूलाई अनवरत रूपमा क्रियाशील गराउँदै आउनुभएको छ। वरिष्ठ गीतकार भन्न रुचाउँछु मैले। उहाँका सृजनाहरू नेपाली मन मस्तिष्कमा एकदमै गर्वमा रहिरहेका छन्। सबै नेपालीहरूले, सबै नेपाली भाषा साहित्य प्रेमीहरूले उहाँका सृजनाहरूलाई अत्यन्तै मुक्त कण्ठले प्रशंसा गर्नुहुन्छ। र नेपाली उहाँले अहिलेसम्म 12-13वटा आफ्ना सृजनाहरू जन्माइसक्नु भएको छ। त समयको कुरा उहाँले सबै सृजनाहरू भबाट नै सुरु गर्नुभएको छ। र म उहाँलाई अब यो उहाँको जुन परिचय मैले जति मुक्त कण्ठले यहाँ जति भने पनि अधुरो नै रहन्छ। म धेरै यहाँ गइराख्दैन, बिचबिचमा मैले उहाँको जोड्दै जानेछु उहाँलाई र उहाँको परिचयलाई अझ पुष्टि गर्नको लागि उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, नमस्कार आदरणीय दर्शक तथा श्रोताहरू। म यो नेपालको ललितपुरबाट यहाँहरूलाई बेलुकाको समयमा फेरि पनि अभिवादन गर्न चाहेँ। मेरो परिचय यहाँले दिइहाल्नुभयो। यहाँ कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। त्यसै गरी आजको हाम्रो दोस्रो अतिथि स्रष्टा हुनुहुन्छ सहदेव पौडेल। सहदेव पौडेल नेपाली रङ्गमञ्चको एउटा इतिहासमा पनि सधैँभरि सुनिने नाम हो। उहाँ रेडियो कर्मी पनि हुनुहुन्छ र नेपाली साहित्य र कलम जीवीहरूलाई अत्यन्तै अन्तर्हृदयदेखि नै माया गर्नुहुन्छ। उहाँ एउटा कवि मात्रै होइन, उहाँले कविता लेख्ने र सर्जकहरूलाई विभिन्न प्लेटफर्महरू उपलब्ध गराएर धेरै सर्जकहरू जन्माइसक्नु भएको पनि छ। नेपालमा रेडियो कर्मी, रङ्गकर्मीबाट आफ्नो यात्रा सुरु गर्नुभएको सहदेव पौडेलजी अमेरिका छिरिसकेपछि उहाँले आफूलाई अब एउटा भर्खरको युवक केटो
अमेरिका पढ्ने क्रममा आएको छ, तैपनि आफ्नो भाषा साहित्य संस्कृति सम्मानको लागि उहाँले जुन आफ्नो समय दिनुभएको थियो, कहिले पोइट्री इन द लिभिङ रुम त कहिले पोइट्री इन द पार्क, कहिले सिर्जनाका यात्राहरू त कहिले लभ पोएम फेस्टिभल, कहिले कहिले कहाँ, घर घरमा रेस्टुरेन्टमा कुना कुनामा सबै साथीभाइ नेपाली आम दिदीबहिनी दाजुभाइहरूलाई नेपाली साहित्यसँग नजिक हुन चाहने नेपाली साहित्य प्रेमीहरूलाई एक ठाउँमा जुटाउने काम उहाँले न्युयोर्कमा छँदा र अहिले पनि उहाँहरूले गरिराख्नु भएको छ। सिर्जनाहरू गर्नुहुन्छ, यहाँ आउँदाखेरि पनि उहाँले सबैलाई उत्प्रेरित गर्नुहुन्छ। पुस्तकहरू पनि कृतिको रूपमा माटो र मन यहाँको ब्याकग्राउन्डमा पनि देखिरहेको छ, निकाल्नु भएको छ। उहाँलाई यो कार्यक्रममा एकदमै स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार सबैजनालाई। अनि यति मिठो र एकदमै भावपूर्ण परिचयको लागि विकासजी धेरै धेरै धन्यवाद। त्यो शब्द चयन, तपाईँले जुन किसिमको ब्याकग्राउन्ड ल्याउनु भयो, मलाई ती तस्बिरहरू न्युयोर्कमा हामीले बिताएका ती साहित्यिक स्मरणहरू सरसर्ती त्यो भिडियो जसरी आए, यति मिठो परिचयको लागि धेरै धेरै धन्यवाद। अनि यहाँ यसरी यो जोडिन पाउँदा एकदमै खुसी छु। अनि यो समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। त्यसै गरी हाम्रो अतिथि स्रष्टा हुनुहुन्छ अनु शाह। अनु शाहजी नेपाली गीत सङ्गीतको क्षेत्रमा अत्यन्तै क्रियाशील, आफ्नो एउटा टिनेजर पालादेखि नै अत्यन्तै क्रियाशील व्यक्तित्व हो। उहाँ नेपाली कविता लेखन, गीत लेखन मात्र नभएर फिल्म, टेलिफिल्महरू, रङ्गमञ्चमा पनि उहाँ त्यतिकै क्रियाशील हुनुहुन्थ्यो पहिले। अब एसएलसी मैले सुनेअनुसार अब एसएलसी पास गरेर अमेरिका छिरेको एकजना महिला लेडिजले अब यहाँको पश्चिमी सभ्यतामा आफूलाई समाहित नगरिकनै यहाँ आएर पनि नेपाली भाषा साहित्य गीत सङ्गीत, अब म्युजिक भिडियोहरू पनि त्यत्तिकै बनाउनु भएको छ। अब उहाँले फिल्मको पनि निर्माता हो, फिल्म पनि बनाउनु भएको छ। अब यस्तो गर्नु भनेको वास्तवमा अत्यन्तै सराहनीय काम हो। उहाँ माटोप्रति र नेपाली भाषा साहित्यप्रतिको कतिको माया छ भन्ने कुरा यसैबाट झल्किन्छ। र म धेरै ब्याकग्राउन्ड यसलाई चाहिँ नगासिकन उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँ स्वागत छ अनुजी। धन्यवाद विकासजी, यहाँलाई साह्रै मिठो भनिदिनु भयो, मलाई उत्साहित बनाइदिनु भयो तपाईँले। हाम्रो सहदेवजीसँग पनि पहिलादेखि नै धेरै अब हामीले न्युयोर्कमा साहित्य कार्यक्रमहरूमा भेटघाट भएको, सबै उहाँको विषयमा राम्रोसँग थाहा छ, खुसी लाग्यो। धेरै पछि उहाँलाई भेट भयो। अनि हाम्रो नयाँ स्रष्टाहरूसँग पनि भेट हुन पाउँदा साह्रै खुसी लागेको छ मलाई। अब अरू के भन्नु र, मेरो विषयमा त भन्नुपर्ने अरू के बाँकी नै रहेन। ल एकदम धन्यवाद। अब हामी आजको कार्यक्रमलाई अब धेरै नगरिकन आफ्ना सिर्जनाहरू र मैले केही प्रत्येक सर्जकहरूलाई एक दुईवटा प्रश्नहरू पनि गर्नेछु। म प्रश्न गर्न कतिको लायक छु छैन थाहा छैन, तैपनि मैले यहाँहरूसँग एउटा चाहिँ आफ्ना जिज्ञासाहरू राख्ने जमर्को गर्नेछु, जुन जिज्ञासा आम दर्शकहरू र आम साहित्य प्रेमीहरूको लागि पनि उहाँहरूको सबैको प्रतिनिधित्व गरेरै मैले प्रश्न गर्न खोजिरहेको छु। सर्वप्रथम त म भावेश भुमरीज्यू समक्ष म जाँदैछु र मलाई उहाँको एउटा सर्जकले आफै आफ्नो कविताहरू भन्दा अथवा गीतहरू भन्दा अर्काले भनिदिएको अझ रोचक हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि मैले उहाँको चर्चित गीत, उहाँको निकै नै चर्चित गीत छ मेरो, उहाँको निकै नै एउटा चर्चित गीत मैले एकैछिन है, एउटा फोन आयो, निकै नै चर्चित गीत छ। त्यो गीत मैले गाएर उहाँलाई सम्मान गर्न चाहन्छु। त्यो गीत रेडियो नेपालको लाग्छ, रेडियो नेपालले आयोजना गरेको आधुनिक गीत प्रतियोगितामा उहाँको बेस्ट लिरिक्स भनेर उहाँले अवार्ड पनि पाउनुभएको थियो। नेपालको चाहिँ रेडियो नेपालले आयोजना गरेको त्यो कार्यक्रममा
मलाई त्यस्तै लाग्छ। अब म यसमा उ छ नि, हजुरले करेक्सन गरिदिनु पर्ला। तिमी छैनौ र म भन्ने गीत लिरिक्स होइन दाजु? म्युटमा हुनुहुन्छ हजुर। हेलो होइन, यो जुन यहाँ हेलो हेलो सुन्दै हजुर हुनुहुन्छ? हजुर हजुर, सुनिराखेको छु। हेलो। जुन यहाँले उद्घोषण गर्नुभएको गीत चाहिँ यो रेडियो नेपालमा प्रस्तुत भएको होइन। हजुर यो अलिक पछि गरिएको गीत हो र यसले 2वटा म्युजिक अवार्ड चाहिँ प्राप्त गरेको हो। र गायिका गीतकारमा 2वटा अवार्ड अनि गायिकाले पनि एउटा अवार्ड प्राप्त गर्नुभएको गीत हो। हजुर रेडियो नेपालमा प्रस्तुत भएको, रेडियो नेपालको आधुनिक गीत प्रतिमा प्रस्तुत भएको गीत चाहिँ अर्कै हो। ए ल ल, अब म चाहिँ त्यसमा तर मलाई मन परे हुनाले यही गीत नै हो कि भन्नु मेरो अनुमान है। म त्यति तयारी नभएर पनि यो मिस्टेक भएको। तैपनि मलाई यो गीत साह्रै मनपर्छ। धेरै दर्शक श्रोताहरूले रुचाउनु भएको हो यो गीत। यो गीत मैले छोटो 2 लाइन मैले गाउने प्रयास गर्छु। रिमा होडाले गाउनु भएको गीत हो र सन्तोष श्रेष्ठले यसलाई सङ्गीत दिनुभएको। यो गीत अत्यन्तै रुचाइएको गीत हो। मलाई एउटा शब्दको हिसाबले पनि मलाई राम्रो लाग्यो। स्वर सङ्गीत त छँदैछ। यस्तो थियो: तिमी छैनौ र मलाई हर क्षण तिम्रो अभाव छ। तिमी छैनौ र मलाई हर क्षण तिम्रो अभाव छ। सधैँ सम्झिन्छु तिमीलाई र त बिर्सने दबाब छ। तिमी छैनौ र मलाई हर क्षण तिम्रो अभाव छ। परिबन्ध छ बिचमा, सँगै बस्न दिँदैन हामीलाई। परिबन्ध छ बिचमा, सँगै बस्न दिँदैन हामीलाई। ललकार छ समाजले, अड्डा पस्न दिँदैन हामीलाई। तिमी चल्छौ र मेरो सास फेर्ने स्वभाव छ। सधैँ सम्झिन्छु तिमीलाई र त बिर्सने दबाब छ। धन्यवाद। मलाई गाउन पनि मन लाग्यो। सर्जकको स्वागतको, सर्जकको चाहिँ श्रद्धाको लागि पनि हो मैले गरे। ल धन्यवाद। जास भावेश सर, हजुर, ल यहाँको सिर्जनाहरू, यहाँको वर्तमान अहिलेका के अरे आफ्नो कतिको क्रियाशील गराइराख्नु भएको छ। यो कोरोनाको कहरमा साहित्य सिर्जना र अहिलेको वर्तमान परिवेशले कतिको असर पारिरहेको छ। हामीलाई यसो दर्शकवृन्दहरूलाई सिर्जनासहित यहाँको संक्षिप्त भनाइ राखिदिनु अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। उपस्थित स्रष्टाज्यूहरू र आम श्रोताहरूप्रति मैले फेरि यहाँबाट अनुग्रहता टक्र्याउन चाहेँ। कोरोनाको सन्दर्भ उठिहाल्नुभयो। जुन हामी नेपालीमा बसेका छौँ, हामीले कोरोनाको सहिरहेकै छौँ र लगभग 1.5 वर्ष जति भयो हामी प्राइभेट काम गर्ने मान्छेहरूको अहिले हामी चाहिँ जबलेस गरेर बसेको, कोठामा बस्ने, पकाउने, खाने र धेरै अति भएपछि केही गर्न लेख्न मन पनि लाग्दो रहेन छ। यद्यपि म चाहिँ एउटा भाषा सम्पादक भएको कारणले गर्दाखेरि मसँग त्यति किताबको सम्पादन छ र अहिले पनि म दिनभरि आज सम्पादनकै काममा थिएँ। र अहिलेको जीवन यस्तो भइसक्यो कि अरूको काम गर्दा गर्दा आफ्नो काम चाहिँ गर्नै नभ्याउने अवस्था भएको छ। र मैले एउटा हङकङको नियामलाई लेखिरहेको छु र त्यो पनि अहिले बिचमा चाहिँ छोडेको छु। र यो कोरोनाको उत्कर्षमा, यो दोस्रो लहरको उत्कर्षमा पुग्दा मैले त्यो सिरिज कविताहरू लेखेको छु कोरोनाकै बारेमा, त्यसको प्रश्नको बारेमा लेखेको छु। त्योभन्दा पछाडि चाहिँ म 1 महिनापछि घर गएँ। घरबाट फर्केर म काठमाडौँ यो आएको छु। अहिले फेरि केही छोडिदिएका कामहरूलाई कन्टिन्यू निरन्तर दिइरहेको छु
नेपालमा त्यस्तै हो, धेरै कार्यक्रमहरू हुँदैनन्, होटेलमा बस्नुपर्ने हुन्छ, आफ्नो सुरक्षा आफै गर्नुपर्ने अवस्था छ। किनभने हामीलाई अब स्वास्थ्यदेखि हरेक समस्याहरू छन्, सरकारबाट त्यस्तो हामीले स्वास्थ्यको सेवाका कुराहरू पाउन पनि गाह्रो छ। कारणवश कोरोनाले छोइहाल्यो भने अब पहिले त 3-4 लाख पैसा डिजिटल गर्नुपर्ने हुन्छ, अनि मात्रै हस्पिटल प्रवेश पाइन्छ। त्यसले गर्दा नि आफू सुरक्षित हुनु सबभन्दा ठुलो कुरा हो भनेर यतिकै हामी चाहिँ सुरक्षितै बस्छौँ। र दिनभरि कोठामा बस्ने हो, बिहान मर्निङ वक जाने, बिहान बिरुवा उठ्ने, 1 घन्टा मर्निङ वक गर्ने, शरीर घटाउने, अनि घर आउने, अनि त्यसपछि अलिअलि कामहरू गर्ने। यसो आजभोलि यो अनलाइनले पनि सजिलो छ, संसारभरिका संस्थाहरू जोडिनुहुन्छ र उहाँहरूसँग चाहिँ यसो आफ्ना गतिविधिका कुराहरू, उहाँहरूसँग अन्तरङ्ग कुराहरू हुन्छन् र त्यो सिर्जनाको कुरा, देशको परिस्थितिको कुरा, साहित्य, कला, सङ्गीत, राजनीति हरेक कुराहरू हुन्छन् र त्यसैले समय बिताउन त सजिलो भएको छ। यद्यपि अरू गतिविधिहरू चाहिँ यो कोरोनाले गर्दा सबै जस्तो नै छ। र यहाँले जुन रेडियो नेपालको कुरा उठाउनुभयो, म 2057 सालमा रेडियो नेपालको आधुनिक प्रतिवेदन प्रथम रचनामा त्यही रचनासँग यहाँलाई वाचन गरेर एकदमै एकदमै अब रचना गीत, अब त्यो गीत सहित आज गीतमा गुनगुनाए झन् सुनमा सुगन्ध हुन्थ्यो होला। यो गीत चन्दन श्रेष्ठले सङ्गीत गर्नुभएको र पङ्कज छेडीले गाउनु भएको र अहिलेसम्म रेकर्ड पनि छैन यो गीत। ए रेकर्ड भएको छैन। छैन, त्यो नेपाललाई देख्ने खाल दिएको, पछाडि चाहिँ रेडियोमा राम्रो रेकर्ड हुँदैन भन्दा गुरु चन्दन श्रेष्ठले रेकर्ड गर्न मान्नु भएन। अहिले मलाई यसको सङ्गीत पनि थाहा छैन होइन, अहिले मलाई थाहा होला। ठिक छ ठिक छ। शब्द मात्रै वाचन गर्न चाहन्छु। म त्यस्तो वाचन कला भएको व्यक्ति पनि होइन, म लेख्ने मात्रै हो, अलिअलि बोल्न जान्दछु होइन, त्यस्तो वाचन मैले केही पनि अभ्यास गरेको छैन, गल्ती भयो। हस् हस्, जास् सर जास्। तिमी सोध्छौ बाटो हिँड्दा मान्छे किन लड्छ, तिमी सोध्छौ बाटो हिँड्दा मान्छे किन लड्छ, कुनै भन्छन् लड्ने मान्छे सबै अघि बढ्छ, कुनै गल्ती उन्नति रे साथी चुनौती रे, कुनै गल्ती उन्नति रे साथी चुनौती रे, कहिले काहीँ जित होइन हार जिन्दगी रे, म त भन्छु ठुलो मनले ठुलै घोडा चढ्छ, लडे पनि आँट गरे मान्छे अघि बढ्छ, सङ्घर्षको छारीले घुरी आगो छेक्छ, सङ्घर्षको छारीले घुरी आगो छेक्छ, जुनले छर्छ आँसु अनि कहीँ खुसी देख्छ, कुनै कुरा बुझ्न साँच्चै जसले जीवन पर्छ, लडे पनि त्यही मान्छे धेरै अघि बढ्छ, तिमी सोध्छौ बाटो हिँड्दा मान्छे किन लड्छ, उनी भन्छन् लड्ने मान्छे। वाह वाह वाह, कस्तो कस्तो मार्मिक गीत रहेछ। तिनीलाई पात्रहरू गराइएको छ र म भन्ने पात्र गराएर हजुर हजुर, एकदमै धन्यवाद भावेश भुमरीज्यू। यहाँको यो रेडियो नेपालबाट यो बेस्ट गीतकारको हिसाबले यो लिरिक्सलाई नेपाल प्रथम द्वारा विभूषित गरिएको थियो। यहाँको सम्पूर्ण सिर्जनाहरू हामीले देख्ने सुन्ने आजसम्म गरिरहेका छौँ र धेरै सिर्जनाहरू दर्शक सामुन्ने, नेपाली पाठकहरू सामुन्ने किताब पुस्तकको रूपमा अथवा एल्बम गीतको रूपमा आइरहेका छन्। यहाँको साहित्यिक यात्रा अझै सफल हुँदै जाओस् र म निरन्तर सबै अतिथि स्रष्टाहरू समक्ष पालै पालो गरेर म आउनेछु र यसपछि मैले हाम्रा अर्का अतिथि स्रष्टा सहदेव पौडेल समक्ष जान चाहन्छु। सहदेवज्यू र आफ्नो रचना वाचन र यहाँको वर्तमान साहित्यिक गतिविधि र संक्षिप्त रूपमा अहिले धेरै कामहरू गरेर विश्राम लिएर बस्नुभएको जस्तो हामीले अनुभूति गरेका छौँ। तर साहित्य सिर्जना कुनामा बसेर गरिन्छ भन्छन्, यहाँले पक्कै पनि गरिराख्नु भएको छ र हामीलाई ऊर्जा थप्नको लागि तपाईँले जुन गुण लगाउनु भएको थियो र नेपाली साहित्य जगत र नेपाली मानसपटलमा यहाँको जुन ताजै स्मृतिमा अझै हुनुहुन्छ। तर हामीले यसै स्वरूप यहाँलाई फेरि पनि यो कार्यक्रम मार्फत देश विदेशमा रहनुहुने सबैलाई सुनाउन चाहन्छौँ, त्यसले हामीले आमन्त्रण गरेका हौँ। ल यहाँबाट सिर्जना र यहाँका 2 शब्दको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, एकदम फेरि पनि धेरै धेरै धन्यवाद विकासजी लगायत सम्पूर्ण टिमलाई जसले मलाई यो अवसर दिनुभयो। म यसरी यो भर्चुअल्ली यसरी कविता मैले सम्भवतः यो पहिलो पटक भन्दैछु। अनि अब धेरै कुराहरू विगतका धेरै कुराहरू अघि सुरुमा परिचयमा पनि आइसक्यो। न्युयोर्कमा हुँदाखेरि धेरै व्यस्त हुन्थ्यो सृजनशील गतिविधिहरूमा। म अहिले यतिखेर भर्जिनियामा छु
अनि भर्जिनियामा म चाहिँ धेरै जसो समय मेरो परिवारसँग बित्छ। तैपनि मेरो सृजनशील कामहरू चाहिँ मैले अब धेरै लेख्ने कामहरू अलिक कम भएको छ। अनि तैपनि फुर्सदको समयमा मेरो आफ्नो फोटोग्राफी पोएट्रीमा मैले थोरै थोरै मन दिँदै आएको छु। र म आज यहाँ मेरा सम्पूर्ण श्रोताहरूलाई मेरो यो कविता कृति माटो र मनबाट पहिलो कविता म सुनाउन चाहन्छु। यो कविता चाहिँ मैले पहिलो पटक न्युयोर्कमा आइसकेपछि यो अनिशासकको एउटा कार्यक्रममा सुनाएको यो कविता पहिलो पटक सहभागी भएर सुनाएको कविता हो यो। हजुर। अनि कविताको शीर्षक छ फेरि घरको याद आयो। काठे पुल तर्दै धुलौटे माटोमा खेल्न मन लाग्यो। घाँसे चौरमा उफ्रँदै बगर बगर दौडन मन लाग्यो। बाक्लिँदै गएको मेरो गाउँ र पातलिँदै गएको परिवार भेट्न मन लाग्यो। फुल्दै गएको मेरी आमाको कालो कपाल खेलाउन मन लाग्यो। यसपटक फेरि घरको याद आयो। एकैछिन घर गोठको स्याहार सम्भार गर्न मन लाग्यो। गाई बाख्राको म्याम्या बाबा सुन्न मन लाग्यो। कुँडेमा जमेको कुराउनी कोर्न मन लाग्यो। फैलदै गएको शान्ति र बाटो हेरी बसेकालाई भेट्न मन लाग्यो। यसपटक फेरि घरको याद आयो। हात खुट्टा हिलो मैलो बनाउन मन लाग्यो। अलिकति पसिना मेरै माटोमा चुहाउन मन लाग्यो। एकैछिन भए पनि आफ्नै गीतमा नाच्न मन लाग्यो। कमजोर बन्दै गएको मेरो बाको आँखाको दृश्य बन्न मन लाग्यो। यसपटक फेरि घरको याद आयो। उकाली ओह्राली चढ्दै वनको काँडा बिजाउन मन लाग्यो। कोहो कोहो गर्दै गीत गाउने कोइलीलाई जिस्काउन मन लाग्यो। छानाभरि रमाएका परेवालाई भुर्र उडाउन मन लाग्यो। पिर्कामा बसेर मिलिजुली तातो भात खान मन लाग्यो। यसपटक फेरि गाउँको याद आयो। आज कसैको मेलोमा जान मन लाग्यो। आज कसैको मेलोमा जान मन लाग्यो। पालाको पैँचो तिर्न मन लाग्यो। पर्खी बसेकीलाई पछाडिबाट आँखा छोप्न मन लाग्यो। बिर्सँदै गएकाहरूलाई सम्झँदै गाउँ पुग्न मन लाग्यो। छुन मन लाग्यो। पसिनाले निधार धुन मन लाग्यो। जुनसँग एकैछिन खेल्न मन लाग्यो। यसपटक फेरि घरको याद आयो। धन्यवाद। एकदमै धन्यवाद। यति मार्मिक मर्मस्पर्शी यो कविता थियो। मैले पहिले पनि सुनेको थिएँ यो कविता यहाँको, साह्रै मन पर्थ्यो। म आफै पनि अहिले एकदमै भावुक पारेको छ। यो आम रूपमा सम्पूर्ण डायस्पोरामा बस्ने विदेशिएका परदेशिएका नेपालीहरूको एउटा कथा बोकेको यो कविता हो। यो कविता अत्यन्तै अब्बल दर्जाको मान्छु मैले। एकदमै धन्यवाद सहदेवज्यू। म आफै पनि भावुक, अब लेख्ने मान्छेहरू सबै पनि भावुक, सबै भावुक हुनुहुन्छ यहाँहरू सबै। यो कविता सुन्दा सुन्दै म त्यो कविताभित्र मै नै हो कि भन्ने जस्तो मलाई फिल भयो। र एकदमै धन्यवाद कवि साहित्यकार सहदेव पौडेलज्यू। र सहदेव पौडेलज्यूको कविता मलाई साह्रै मनपर्छ। उहाँले अत्यन्तै मार्मिक ढङ्गले लेख्नुहुन्छ, थोरै लेख्नुहुन्छ तर राम्रो गुणस्तरीय कविताहरू लेख्नुहुन्छ। त्यसै उहाँको माटो र मनबाट मैले एउटा कविता मलाई मन परेको, पहिलो पेजकै सुरुकै कविता मलाई मन परेको थियो। त्यो पनि सबै कविता उत्कृष्ट छन्। अब त्यसमा पनि मैले म भन्ने कविता मैले छोटो छ, त्यो आफै वाचन गर्न चाहन्छु उहाँको सम्मानको लागि। म कागहरूको हुलमा बकुल्ला बन्छु भन्थेँ। म कागहरूको हुलमा बकुल्ला बन्छु भन्थेँ, तर कागहरूले मलाई काले बनाइदिए। म आवाजविहीनहरूको देशमा आवाज बन्छु भन्थेँ। म आवाजविहीनहरूको देशमा आवाज बन्छु भन्थेँ, तर उनीहरूले मलाई शून्य बनाइदिए। र म खुट्टा खोच्याउनेहरूको देशमा खुट्टा खोच्याउँदिन भन्थेँ। म खुट्टा खोच्याउनेहरूको देशमा खुट्टा खोच्याउँदिन भन्थेँ, तर उनीहरूले मलाई झनै अशक्त बनाइदिए।
यहाँ म भएर जिउन सकिनँ, किनभने तिनीहरूले मलाई कहिले म हुन दिएनन्। त्यसैले आज म हुन नसकेरै म भएको छु। कस्तो लाग्यो यहाँहरूलाई सहदेवजीको कविता? कविता हाम्रो प्रस्तुति र यहाँहरूको सर्जकहरूको भनाइ, कविता र हाम्रो आजको यो कार्यक्रम कस्तो लाग्छ? प्रवासी प्रवाहको 61औं श्रृङ्खलाहरूमा हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, आम घरदेशदेखि परदेशसम्म हामीलाई निहालिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई क्रिया प्रतिक्रिया सुझाव र सल्लाहको अपेक्षा गर्दै अब म अर्की अतिथि स्रष्टा कवयित्री अनु शाहजी समक्ष जाँदैछु। अनु शाहजी र यहाँका केही वाचन, अब कविता, गीत, गजल, अब जुनसुकै यहाँ त अब धेरै क्षेत्रमा दखल राख्नुहुन्छ। अब मोडलिङ भनौँ भने मोडलिङ गर्न नसकिने यहाँ अब वाचनकै मात्र कुरा छ अब, होइन? अब त्यसले गर्दाखेरि अब यहाँको रेडियो नेपालमा पनि यहाँले धेरैचोटि बाल कार्यक्रममा, सैनिक कार्यक्रममा पनि रङ्गकर्मी पनि हुनुहुनेछ। समयवश हामीले 2टा रङ्गकर्मी यहाँ पाएका छौँ। मलाई अनुजी रङ्गकर्मी भन्ने मलाई त्यति धेरै थाहा थिएन, साहित्यिक हिसाबले मात्र चिन्थेँ। तर उहाँ कुरा गर्दै जाँदा उहाँ नेपालको रेडियो नेपालमा बाल कलाकारको हिसाबले सानैदेखि नै रङ्गमञ्चमा पनि काम गर्नुभएको रहेछ। ल रेडियो नेपालमा रङ्गकर्मीको हिसाबले, अब रेडियो रङ्गकर्मी भन्छ क्यारे, होइन? अब यहाँको रचनाहरू सहित संक्षिप्तमा छोटो हाम्रो दर्शकहरूलाई अहिलेका यहाँको दिनहरू कसरी बितिरहेका छन् छोटकरीमा र यहाँका सृजनाहरू वाचन गर्नको लागि म अनुरोध गरेँ। अभिवादन सबै सर्जकहरूलाई। म चाहिँ अहिले धेरै नै व्यस्त नै छु भन्नुपर्छ। यो कोरोनाको टाइममा पनि मनमा उठेका भावहरू सबै कलमबाट पेपरमा उतार्ने कोसिस गरिरहेको छु। लास्ट विकमा त मैले एउटा म्युजिक भिडियो बनाएँ यहाँ यो माउन्ट वासिङटनमा र मेनको लाइट हाउसतिर सुट गरेर। त्यसको शब्द चाहिँ कस्तो छ भने, देखेँ जब तिमीलाई आज लौ न यो के भएको, जुद्यो आँखा यसरी कि झन्डै सातो गएको। ल शब्द नै सातो जानु रहेछ। हजुर, आँखा जुधेर सातो गएको त्यस्तो छ। अनि अब हजुरहरूलाई थाहा नै छ त्यो अर्को गीत भर्खर 6 महिना जति अगाडि मैले गरेको थिएँ, त्यो पनि एकदमै राम्रो मार्केटमा भएको छ। कुन गीत तपाईँको गीत मैले एउटा गाइदिँदैछु है, तपाईँ भन्दा नमान्नुहोस्। गाइदिनु अहिले नै गाइदिने कि तपाईँले आफ्नो सिर्जना भन्नुहोस्, त्यसपछि म गाइदिन्छु। ल हस् ल। फेरि हजुर, यो सिर्जना चाहिँ मेरो मनको आफ्नै भावहरू होइन, सबै मैले गरेको छु। कति रहरहरू हुन्छ नि त मान्छेको, होइन? भन्छन् आइमे मान्छेको मनभित्र एउटा सानो केटी हुन्छ अरे, सानो बच्ची। अनि त्यो बच्ची चाहिँ सानो सानो कुरामा खुसी हुने, सानो सानो कुरामा गुनासो गर्ने, सानो सानो कुरामा दुःखी हुने, त्यस्तो हुन्छ। र म पनि एउटा मान्छे एकदमै सुपर सेन्सिटिभ मान्छे हो म। अनि यो चाहिँ मेरो आमाप्रतिको मेरो गुनासो है। आमासँग मैले के अनुरोध गरिरहेको छु यसमा। आमा खुसियाली मेरो जन्मको हेर्न चाहन्छु, एकपटक मलाई फेरि जन्माइदेऊ। आमा खुसियाली मेरो जन्मको हेर्न चाहन्छु, एकपटक मलाई फेरि जन्माइदेऊ। मेरा रहरहरू अझै मरेका छैनन्, मेरा रहरहरू अझै मरेका छैनन्, फेरि मलाई रुँदै रुवाउँदै अन्माइदेऊ। मेरा रहरहरू अझै मरेका छैनन्, फेरि मलाई रुँदै रुवाउँदै अन्माइदेऊ। आमा नाङ्गो खुट्टा दगुरेर पुतली समाउने, अँध्यारोमा जुनकिरी लखेटेर रमाउने। नाङ्गो खुट्टा दगुरेर पुतली समाउने, अँध्यारोमा जुनकिरी लखेटेर रमाउने। थाकेका यी पाइला फेरि सुमसुमाइदेऊ, थाकेका यी पाइलाहरू फेरि सुमसुमाइदेऊ। ती अबोध मेरा बालपन फेरि फर्काइदेऊ। आमा फेरि तिम्रो आँचलमा बेरेर ममताको अनुभूति जगाइदेऊ। सोपनिल आँखाहरूमा निधरी बोलाई मलाई नाममा झुलाउँदै फेरि त्यही लोली गुनगुनाइदेऊ। फेरि तिम्रो आँचलमा बेरेर ममताको अनुभूति जगाइदेऊ। स्वप्निल आँखाहरूमा निधरी बोलाई मलाई झुलनामा झुलाउँदै फेरि त्यही लोली गुनगुनाइदेऊ। निष्पिक्रिती दिन मस्त निदाउने ती रातहरू, निष्पिक्रिती दिनहरू मस्त निदाउने ती रातहरू। तिम्रो काख चुम्बनको बर्सात
फेरि एकपटक अनुभूति जगाइदेऊ। निष्प्रकृति दिनहरू मस्त निदाउने ती रातहरू, तिम्रो काख चुम्बनको बर्सात फेरि एकपटक अनुभूति जगाइदेऊ। झिलिमिली सायदको साँझ, साइपाटा अनि मखमली बट्टाको सौगात, नौमन्तीको धुनसँगै डोलीमा चढेर तिम्रो आँगनबाट बिदा लिने मेरो ठुलो धोको। झिलिमिली सायदको साँझ, साइपाटा अनि मखमली बट्टाको सौगात, नौमन्तीको धुनसँगै डोलीमा चढेर तिम्रो आँगनबाट बिदा लिने मेरो ठुलो धोको। आमा, खुसियाली मेरो जन्मको हेर्न चाहन्छु, एकपटक मलाई फेरि जन्माइदेऊ। खुसियाली मेरो जन्मको हेर्न चाहन्छु, एकपटक मलाई फेरि जन्माइदेऊ। मेरा रहरहरू अझै मरेका छैनन्। आमा, मलाई फेरि रुँदै रुवाउँदै अन्माइदेऊ। आमा, मलाई फेरि रुँदै रुवाउँदै अन्माइदेऊ। धन्यवाद। धेरै राम्रो, धेरै राम्रो। र यहाँको जुन पहिले जुन चाहिँ आमा र यो एक प्रकारको सबै मान्छेलाई सधैँभरि आफ्नो आमाकै काखमा लुटुपुटु हुनु मन लाग्छ। सधैँ आमाको सामु बच्चै भएर आफूलाई त्यही रूपमा सधैँ जान्नु मन लाग्छ। सबैको यो चाहना हो र यो चाहनाको प्रतिबिम्बित गरेर यहाँले रचना गर्नुभएको रहेछ। एकदमै धन्यवाद, साह्रै मिठो रचनाको लागि। र मैले यहाँको एउटा रचना भन्नु, म अर्को रचना भनिदिँदैछु। यसले अलिकति दर्शकबिन्दुहरूमा, श्रोताहरूमा पनि र यहाँहरूलाई पनि अलिकति फरक पार्छ जस्तो लाग्छ भनेर मैले यो तरिका अपनाएको हो। मैले तपाईँको गीतलाई 4 लाइन मात्रै भनिदिन चाहन्छु। तपाईँको जगदीश समाल र अस्मिता अधिकारीले गाउनुभएको यो नारायण शिवदीको म्युजिकको गीत तपाईँको यो धेरै युट्युबमा पनि धेरैजनाले फलो गरेको, धेरै टिकटकहरू लगभग 2000-2500ले यो टिकटकै बनाएको जस्तो मैले मानिरहेको छु होइन। धेरै चर्चामा आएको थियो यो गीत, मलाई पनि मन परेको थियो भन्न चाहन्छु। यो गीत छोटो, म अब स्वर त छैन, तैपनि अब म यहाँको सम्मानको लागि गाउने प्रयास गरिदिन्छु। ढकमक फुलेको छु, बहारमा छु, तिम्रो नजर कता छ कुन्नी, म त तिम्रो प्यारमा छु, म त तिम्रो प्यारमा छु, हर पल त्यो मनको सङ्घारमा छु, बरु तिम्रो नजर कता छ कुन्नी, म त तिम्रो प्यारमा छु। थ्याङ्क यू। ल, यो मिठो गीत उहाँको अनुसाजीले रचना गर्नुभएको गीत हो। यहाँको सम्मानको लागि मैले आफूले गाएर उहाँलाई चाहिँ आम दर्शक श्रोता समक्ष उहाँको गीतको जानकारी दिन खोजेको हो। अब यसपछि म आजका अतिथिको रोल पालोसँग जाँदैछु। भावेश भुमरीज्यू हुनुहुन्छ। भावेश भुमरीज्यूलाई मैले परिचय दिइराखेको छु। बिचमा उहाँले एउटा भावबाट सबै सिर्जनाहरू गर्नुभएको छ, एल्बमहरू निकाल्नु भएको छ, किताबहरू, गीतहरू, गीति सङ्ग्रह, कविता सङ्ग्रह निकाल्नु भएको छ। सबै भावबाट सुरु भएको छ। उहाँको नाम पनि भावेश भुमरी। खास उहाँको नाम जुद्धबहादुर पुन मगर। प्युठानमा उहाँको घर र काठमाडौँमा कर्मक्षेत्र बनाउनु भएको छ। अध्यापन पेसामा प्राध्यापक हुनुहुन्छ र एमए बिएडसम्मको शैक्षिक योग्यता हासिल भएका उहाँका प्रकाशित कृतिहरूमा भिरफुलको छाया, भिजेको चिठी, भरोसा, भावना, भित्र छ फुलको साथ, भिडभित्र छु बिरानोमा, भूमिका, भोक, इल्टा नागेर सेलाउँछ, भिन्नता, भूगोल, भाषा, भावेश भुमरी इन द युके, भिसाको रङ जस्ता उहाँले चाहिँ रचना कृतिहरू निकाल्नु भइसकेको छ। र उहाँ धेरै पुरस्कार, नव प्रतिभा पुरस्कारदेखि राष्ट्रिय युवा कविता महोत्सव पुरस्कारसम्म, राष्ट्रिय आधुनिक गीत प्रतियोगितादेखि धेरै पुरस्कारहरूबाट विभूषित हुनुहुन्छ। योभन्दा पनि हामीलाई उहाँका सिर्जना सुन्न लालायत छौँ। अब सिर्जनाहरू तर्फै लागौँ, उहाँका हामी सिर्जना सुन्न र दर्शकहरूलाई सुनाउन चाहन्छौँ। भावेश भुमरीज्यू। धन्यवाद। मेरो फुलबुट्टा भरेर परिचय राखिदिनु भयो, एकदम फुलबुट्टा भरेर।
अनि वास्तविकतै हो सर, हजुरले निकालेका यो इतिहास प्रमाणले नै बोलेको हो, मैले भनेको होइन। त्यस्तो म होइन, सामान्य व्यक्ति नै हो। त्यो हजुरको महानता। थोरै लेख्ने अलि धेरै काम गर्ने व्यक्ति हो म होइन। म अहिले कोरोनाको सन्दर्भको कुरा उठाइरहेको थिएँ। यद्यपि मैले यो फेसबुकमा पनि पोस्ट गरेको थिएँ, यो सिरियल कविता लेखेको प्रश्न 4 भनेर लेखेको थिएँ एउटा कविता। र सन्दर्भ के थियो भने नेपालमा एम्बुलेन्सहरू नपाइने, गाडी नपाइने र अब कोरोनाले एकदमै अन्तिम चरणमा पुगेका बिरामीहरूलाई ओसार्नको लागि, अस्पतालसँग ओसार्नको लागि ठेलागाडाहरू प्रयोग गरिएको थियो। एकदम दुःखद दृश्य, त्यो दृश्य देखेपछि म द्रवीभूत भएको थिएँ र एउटा कविता, त्यस्तै कविता लेखेको छु। एउटा अनुभूति नै हो लेखको र त्यो कविता चाहिँ यहाँलाई वाचन गरेर सुनाउन चाहन्छु। कविताको यो मेरो प्रश्नै कविता छ। प्रश्न 4 भन्ने छ यो। केही मान्छे कराइरहेछन्, हार गुहार मागिरहेछन्। वातावरण सन्नाटामय छ, दृश्य वादियल छ, परिवेश आक्रान्त छ। यही ठेलागाडा हो जुन जिजीविसाको दूर क्षितिजमा घामका किरणहरू पल्किरहन्थ्यो। सडक र गल्लीमा तरतरी पसिना छरिरहन्थ्यो र बाँच्नेको नाम विश्वास थपिरहन्थ्यो। रोगसँग युद्ध लड्दै नलडेको ठेलागाडा, भोकसँग हार्दै नहारेको ठेलागाडा, अनायास गल्लीमा बन्दी भयो बिजुलीको पुरानो पोलसँग। चेन कडीमा अनवरत लकडाउन भिडिरह्यो, उज्यालो नफुटिँदै नउठ्ने गर्दी। अनिदो बन्दै आयो हरेक रात, साँझ ढिलोसम्म व्यस्त हुने गल्ली। स्तब्ध बन्दै आयो हरेक दिन, घर घरमा भोकहरू उभिन थाले, गल्ली गल्लीमा सुखहरू उभिन थाले। यो विषम अवस्थाले बदल्यो ठेलागाडालाई, ठेलागाडाको गन्तव्य फेरियो, ठेलागाडाको जिम्मेवारी पनि बदलियो। यस अगाडि ठेलागाडाले बिरामीलाई सम्हाल्न पाएको थिएन, अस्पतालसम्म पुजेको थिएन, डाक्टर र नर्सहरूलाई देखेको थिएन, यति भयावह कल्पेको पनि थिएन। अस्पताल नपुग्दासम्म ठेलागाडाले न पिपिई देखेको थियो, न पन्जा र मास्कलाई निहालेको थियो, न त श्वास उपकरणलाई भेटेको थियो। ठेलागाडालाई केवल जीवनसँग विश्वास थियो, पल प्रतिपलसँग भरोसा थियो। त्यही विश्वासले गर्दा, त्यही भरोसाले गर्दा ठेलागाडा कर्तव्य पालन गरिरहेछ, गम्भीर बिरामी बोकिरहेछ, असामयिक मृत्यु बिसारिरहेछ। यस्तो विषम समयमा सरकारी गाडीहरू अन्धा छन्, जिम्मेवार कुर्सीहरू बहिरा छन्, मन्त्रालयहरूको त के कुरा गर्नु र सम्भवतः सबै संवेदनहीन छन्। पूर्वले चिच्याउँदा पश्चिम फर्किन्छन्, तराईले बिलोना गर्दा पहाडतिर मोडिन्छन्, पहाडले हार गुहार माग्दा तराईतिर झर्छन्। न्यूनतम उपचारको याचनामा बिरामीहरू अकल्पनीय मृत्यु मर्छन्। सरकार तिम्रै नियम विपरीत, कहीँ कर्तव्य ठानेर, कहीँ युद्ध सम्झेर किन बिरामी बोकिरहेछ ठेलागाडा? किन निषेधाज्ञा तोडिरहेछ ठेलागाडा? किन अक्सिजन खोजिरहेछ ठेलागाडा? कुनै वक्र मृत्युमा किन जीवनको परिभाषा सोधिरहेछ ठेलागाडा? किन जीवनको परिभाषा सोधिरहेछ ठेलागाडा? एकदमै मार्मिक कविता लाग्यो हजुर। अहिलेको वर्तमान यो भयावह महामारीले यो वास्तवमा सबै महामारीको चित्रण गरेको छ। अवस्था, मेडिकल अवस्था, सरकारी जिम्मेवारीपन। एउटा तरकारी र चाहिँ के अरे फलफुल बेच्ने ठेलागाडाले सम्पूर्ण चाहिँ अब सारा चाहिँ जिम्मेवारी वहन गर्नुपर्ने अवस्था भन्नाले त्यति ठेलागाडालाई जुन अपेक्षित गरिएको थियो त्यही ठेलागाडालाई उपयोग गरेर बिरामी ओसार्ने एउटा एम्बुलेन्सको काम गरिरहेको छ। त्यसमा चाहिँ के भने अहिलेको वर्तमान अवस्थालाई प्रतिनिधित्व गरिरहेको छ ठेलागाडाले। त्यो कविता अत्यन्तै मार्मिक छ, त्यसको लागि धेरै धन्यवाद हजुरलाई। र मैले हजुरलाई एउटा क्वेसन पनि गर्न चाहन्छु। यो क्वेसन आम रूपमा हाम्रा आदरणीय दर्शक वृन्दहरूको पनि क्वेसन हो जस्तो लाग्छ, तर मेरो मनबाट उब्जेको कुरा त्यो जिज्ञासा सहित हजुरलाई मैले के सोध्न चाहन्छु भने गीत सङ्गीत र साहित्य प्रतिको यहाँको अनवरत लगाव
देख्दा लाग्छ तपाईँलाई एडिक्ट भए जस्तो लाग्छ। झनै साङ्गीतिक क्षेत्रमा तपाईँको लगानी देख्दा यो उत्पादनै हुन नसक्ने, विशेष गरी हाम्रो बजारमा कसरी चढ्यो यो नसा यहाँलाई? प्रश्नको लागि धेरै धेरै धन्यवाद। सम्भवतः यसको पृष्ठभूमिको लागि म बाल्यकालमा स्कुल जीवन हुनुपर्छ। स्कुल पढ्दाखेरि म कक्षाको स्कुलको प्रथम विद्यार्थी थिएँ र मलाई जिम्मेवारहरू थुप्रै थिए। साहित्यिक कार्यक्रममा गुरुहरूले प्रत्येक कार्यक्रममा पठाइदिनुहुन्थ्यो। म 5 कक्षामा पढ्दा मुनामी र मावि स्तरका प्रतियोगिताहरूमा भिड्नु पर्थ्यो, जसले गर्दा म हौसिल थिएँ र दाइ दिदीहरूबाट धन्यवाद र मायाहरू पनि पाउँथेँ। गुरुहरूबाट त्यति स्याबासी थियो र बिस्तारै मेरो त सानोमा सपना छ, मेरो डक्टर हुने सपना थियो है। सपना मुडिँदै गयो अनि साहित्यिक प्रतियोगितामा भाग लिने क्रममा विभिन्न स्कुलका साथीहरू बने र त्यो बेलामा रेडियोमा पत्रहरू पठाउने, बाल कार्यक्रमतिर रचनाहरू पठाउने त्यसो गरियो। गर्दै जाने क्रममा त्यो रेडियो नेपालमा चाहिँ गीतहरू सुन्ने बानी पऱ्यो मलाई। गीतहरू सुन्दै जाने क्रममा अनि कसरी यस्तो गीत लेखिन्छ होला भन्ने एउटा इमेजिन हुन्थ्यो मस्तिष्कमा। त्यो कार्यक्रममा सञ्चालकहरू त्यो बेलामा 3 बजेदेखि 4 बजेसम्म चाहिँ आधुनिक सङ्गीत भन्ने एउटा कार्यक्रममा चाहिँ आधुनिक गीतहरू बस्थ्यो। लोकगीत त्यति पहिला सुन्ने, आधुनिक गीतहरू सुनेपछि एक प्रकारको आनन्द आउँछ। अनि यसरी गीतकार कसरी बनेला भनेर चाहिँ मैले पहिलो चरणमा त धेरै गीतहरू लेखेँ। रेडियोबाट गीत गर्दै गर्छ, म चाहिँ सार्दै गर्दाखेरि लगभग मैले 400-500 गीत चाहिँ सारिरहेको थिएँ। कापीमा अहिले छ होला सायद, यहाँले चाहिँ यहाँ मेरो कोठामा आउनु हेर्न सक्नुहुन्छ। एकदम त्यो कापी पनि कस्तो भन्दा पान्ना च्यातेर जोडेको कि कापी सिद्धिन्छ, कसको 2 पन्ना च्यात्यो, कति 4 पन्ना च्यात्यो अनि जोड्ने, अनि त्यसपछि स्केल लाएर पत्तीले काट्ने, पत्तीले सट्ट काटेपछि बिट मिल्थ्यो होइन। धागोले सिलाएर चाहिँ त्यसरी जोडिन्थ्यो। गाउँको चाहिँ अवस्था त्यही हो हाम्रो। र एक प्रकारले यहाँलाई भन्दा मलाई आनन्द पनि आउँछ र हामी चाहिँ त्यो पृष्ठभूमिबाट आएको भन्दा चाहिँ मलाई खुसी पनि लाग्छ। त्यसरी गीतहरू पहिला सारेपछि चाहिँ यस्तो गीत के लेख्नु पर्दो रहेछ भनेर चाहिँ अनि लेख्ने 7 कक्षा 6 कक्षा 7 कक्षापछि गीत लेख्न थालेँ। अनि 8 कक्षादेखि मैले रेडियोमा पठाउन थालेँ। अनि एक प्रकारले म चाहिँ गायक बन्ने अनि अब गीतकार बन्ने सपनाहरू चुलिँदै गयो। अनि काठमाडौँ आइसकेपछि पढ्न चाहिँ त्यो बेलामा एसएलसी पास गरेपछि काठमाडौँ जानुपर्छ भने हाम्रो ठुला सपना थियो, काठमाडौँ गरेर यो गर्नुपर्छ भनेर। अमेरिकामा गरेर गर्नुपर्छ भने पनि सपना बनाउनु भयो। हाम्रो काठमाडौँमा आएर यही गर्नुपर्छ भने सपना थियो, ठुल्ठुला सपना थियो। त्यो सपनाको भारी बोकेर काठमाडौँ आइसकेपछि रेडियो नेपालमा लगभग 2-3 वर्ष त म रेडियो नेपालमा कन्टिन्यू पाएँ र कसरी पनि मेरो गीत रेकर्ड गरिदिनु भएन होइन। पछि चाहिँ गीत जितेन राईको सङ्गीतमा जितेन राई र साथीहरूले गाएर एउटा आधुनिक गीत रेकर्ड भयो र त्योभन्दा अगाडि नै मैले चाहिँ गीत सङ्ग्रह निकालिसकेको थिएँ। काठमाडौँ आएर जुन म आएपछि लगातार गीतहरू लेख्थेँ मैले। रेडियोमा जाने दाइहरूले चाहिँ अब त्यही हो, त्यो पोखरीको छेउमा रेडियो नेपाल क्यान्टिन अगाडि हामी सबै जम्मा भएर चाहिँ बस्ने कि जम्मा हुने, उहाँले उक्साउने। अब गाउँबाट बुवा आमाले अलिक कमाएको पैसा ल्याउने, हामीहरू उहाँले खाजा खाउने। ए भाइ तपाईँ गीत भोलि बिहान भइहाल्छ, हामी भोलि चाहिँ रेकर्ड गर्ने भनिदिनुहुन्छ। हामी त गाउँबाट चप्पल लगाएर गाउँबाट आएको मान्छे होइन, विद्यार्थी। कलेज चाहिँ हापी हामी त्यहाँ जाने होइन, कलेज छोडी त्यहाँ रेडियोमा जाने। उहाँले उकास्नुहुन्थ्यो, कुदे छोडेर ल्याउनुहुन्थ्यो, खाजा खाना। मेरो त भोलि गीत रेकर्ड हुन्छ भने एकदम हर्षित तरिकाले कोठा पुग्यो। भोलि चाहिँ कहिले आएन। त्यसरी चाहिँ लगभग 2-3 वर्ष बितेपछि पछिल्लो चरणमा गीत रेकर्ड भयो। त्यो बेला मैले गीत सङ्ग्रह निस्किसकेको थियो र गीत सङ्ग्रह प्रकाशित भइसकेपछि त्यो के सङ्ग्रहका गीतहरू धेरै रेकर्ड हुने क्रम जारी रह्यो। त्यसमा विशेषतः गीत रेकर्ड गर्नको लागि चाहिँ मलाई दिव्य खालिङ स्वर्गीय भइसक्नुभयो दाइ, उहाँले धेरै प्रोत्साहन गर्नुहुन्थ्यो र अन्य दाइहरूले पनि धेरै मलाई चाहिँ तपाईँको गीत राम्रो छ। विशेषतः मलाई माधव घिमिरेले चाहिँ धेरै प्रश्न गर्नुहुन्थ्यो कि त्यो बेलामा। माधव घिमिरे घरमा कहिले काहीँ जान्थेँ होइन। उहाँ चाहिँ मेरो पहिलो गीत सङ्ग्रह वीरफुलको छायाको दिनको प्रमुख अतिथि नै उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ मेरो प्रतिनिधि गीतकार भनेर भन्नुहुन्थ्यो र उहाँले चाहिँ हर तरहले मलाई चाहिँ उक्साउनुहुन्थ्यो गीत लेख्न। गाउँबाट चाहिँ पैसा नहुने होइन, गीत सङ्ग्रह छाप्नुपर्छ भन्दा म चाहिँ घरमा जग्गा बेच्न गएको मान्छे र जग्गा बेचेर चाहिँ गीत सङ्ग्रह निकाल्न लागेको मान्छे। यद्यपि त्यो गर्नु परेन, भिनाजुले केही पैसा खोजबाज गरिदिनु भयो, केही पैसा बुवाले हालिदिनु भयो र पहिलो गीत सङ्ग्रह निकालेर चाहिँ त्यहाँबाट चाहिँ आर्थिक रूपले पुरै म चाहिँ घाटा परेको मान्छे। गीत सङ्ग्रह एउटा पनि बिक्री भएको थिएन होइन, त्यो सबैलाई दिएर सिद्धियो। अनि पछाडि रेडियो नेपालमा आधुनिक प्रक्रियामा 57 फर्स्ट भइसकेपछि एउटा जिम्मेवारी बढ्नु भयो। गीतहरू चाहिँ मैले केही गरिदिनुपर्छ भन्ने सोच्ने थियो। 2060 सालमा जो बेलामा स्कुलमा टिचिङ गर्थेँ त्यो बेला मेरो तलब चाहिँ जन्मजन्मी कति थियो भन्दा तपाईँको चाहिँ 5300 जति तलब थियो। र
एउटा गीत रेकर्ड गर्नको लागि धेरै पैसा लाग्थ्यो, लगभग चाहिँ 7-8 हजार जस्तो लाग्थ्यो होइन त्यो बेलामा। त्यसो गर्दा पनि बडो दुःखसँग चाहिँ यो भरोसा भन्ने टेलिकम निकाल्यो, त्यो एल्बम चाहिँ सबै नै एक प्रकारले घाटे नै गयो होइन। त्यसो गर्दा गर्दा पनि त्यो एउटा नसा कि यहाँले भनेअनुसार म चाहिँ नसिकै हो, म चाहिँ सङ्गीतमा मैले केही गरिदिनुपर्छ, यो मेरोको लागि होइन, भोलिको पुस्ताको लागि कसैको लागि गरिदिनुपर्छ, मेरो नामको लागि गरिदिनुपर्छ भन्दा एक प्रकार नसिन हुँदै गयो, गीत रेकर्ड गर्ने बानी हुँदै गयो होइन। त्यसमा केही पनि कमाइएन, कमाउने केही पनि होइन। सिर्जनामै रमाउने हो, आफ्नो बाल सिर्जनालाई मान्ने हो, त्यसरी नै जीवन अगाडि बढ्यो। अहिले आउँदा त मलाई लाग्छ त्यो बेलामा अब कतिपय ठाउँमा चाहिँ म ब्रिटिस आर्मीमा पनि भर्ती भएको थिएँ, तालिम गर्न गइनँ, इन्डियन आर्मीमा भर्ती गरेँ, तालिम गर्न गइनँ, नेपालीमा त कतिचोटि भयो होइन, यो भाइ नै आउँदैन, अब यो तालिम गर्न जाँदैन, यो भाइलाई नकुदो नै भन्नु पनि थाल्नु भएको थियो होइन। त्यस्तो गरेर गइएन। अहिले त सरक्कसँग विदेश पसेको भए पैसा कमाइनु रहेछ, अहिले जीवनलाई व्यवस्थित गर्न सकिनु रहेछ भन्ने पनि लाग्छ, बडो दुःख लाग्छ होइन आफ्नो अवस्थासँग गर्दाखेरि। तर पनि अब देश समाजको लागि गर्न बस्यो, त्यही गरिदिनु पर्छ, अहिले पनि निरन्तर जारी छ। र गीतहरू चाहिँ अब त्यही हो, यताबाट 2 पैसा हुन्छ, उताबाट 2 पैसा हुन्छ, चुनचाँड पार्यो, बच्चाहरू टिफिन कटाइदियो होइन, आफू त सामान्य खायो, आफू कहिले पनि होटलमा खायो, सामान्य खाना खायो। अनि त्यसमा चाहिँ उहाँको पछिको पैसाले चाहिँ गीत सङ्गीत गर्ने हो, किताब निकाल्ने हो। यद्यपि मैले चाहिँ अहिले जुन 13वटा कृति निकालेको छु, यो पछिल्लो चरणमा मलाई चाहिँ विदेशबाट धेरै सहयोग गर्नुभएको छ, दाइदिदीहरू हुन्छ है, उहाँले चाहिँ हार्दिकतापूर्वक सहयोग गर्नुहुन्छ। यो चाहिँ मेहनत गरेको स्रष्टा हो भनेर मलाई बेलायत पनि घुम्न लैजानु भयो, हङकङ लैजानु भयो। त्यसमा त बेलायती आम दाजुभाइ दिदीहरू हुनुहुन्छ, उहाँहरू नाम लिनु थुप्रै डिस्ट्रिक्टै बस्छ होइन। मैले भिसा गरौँ भने त्यो न्युयोर्कै त्यहाँको लेखेको छु। र पछिल्लो चरणमा चाहिँ फेरि हङकङ गएँ, हङकङमा एउटा ठुलो प्रोग्राम आयोजन गर्नुभएको थियो, र त्यहाँको पनि न्युयोर्कले लेखिरहेको छु। र यसरी नै म चाहिँ चलिरहेको छु होइन। अब अहिले आएर त अब जाँदै अब जीवन चाहिँ बुढीतिर गइसक्यो, अब कमाउने भनेको चाहिँ यहाँहरू श्रोता दर्शकै हो, मैले जति कमाएँ त्यही नै हो। अब त्यसरी नै दिन्छु जस्तो लाग्छ, अरू सम्पत्ति जोडेर असम्पत्ति होइन होइन, अवश्य नै धन दौलत अरू कुनै कुराको अर्थ राख्दैन। यहाँका कृति, यहाँका सिर्जनाहरू, यहाँका जुन नेपाली भाषा साहित्यप्रति यहाँले दिनुभएको योगदान छ, त्यो नै यो सम्पूर्ण तपाईँको मात्रै नभएर सम्पूर्ण नेपाली, सम्पूर्ण देशको सम्पत्ति हो। त्यसको कुनै मूल्य नै छैन। त्यसको लागि पैसा धन दौलत कुनै अर्थ पनि रहँदैन। ब्रिटिसमा उता इन्डियन आर्मीमा दुनियाँ ठाउँ सब छोडेर अब यो साहित्यकै चाहिँ एउटा पुजारी भएर हिँड्नु भएको छ। त्यही भएर हामीले यहाँप्रति सिङ्गो नेपाली समुदाय, नेपाली डायस्पोरा र नेपाली साहित्य जगतले नमन गर्न चाहन्छ। त्यसको लागि धेरै धेरै यो कार्यक्रममा उपस्थित हुन पाउँदा हामी धेरै नतमस्तक छौँ। र यसपछि म फेरि हाम्रा अतिथि स्रष्टा सहदेव पौडेलज्यू समक्ष जान चाहन्छु। सहदेवज्यू, तपाईँ रङ्गकर्मी, सञ्चारकर्मी होइन। अब यो तपाईँले चाहिँ यो कवितालाई रङ्गकर्ममा उतार्दा फरक कस्तो पाउनुहुन्छ? कवितालाई रङ्गमञ्चमा उतार्नुलाई त्यसलाई फरक दृष्टिकोणले हेर्दा फरक त होइन, कवितालाई रङ्गकर्ममा उतार्ने, तर त्यसको रङ्ग अर्कै फरक हुन जान्छ र त्यसको अनुभूति कस्तो छ हजुरलाई? हजुर, होइन अवश्य पनि एकदमै राम्रो प्रश्न उठाउनु भयो, मैले नसोचेको। अब नेपाली रङ्गमञ्चमा कवितालाई मञ्चमा उतारिएका थुप्रै उदाहरणहरू छन्। स्पेसल्ली नेपालमा रहनुभएका रङ्गकर्मी साथीहरूले विभिन्न कविका कविताहरूलाई नाटकीय रूपमा प्रस्तुत गरिन्छ। अब यो कविता चाहिँ कस्तो हुन्छ भनेदेखि सामान्यतया हरेक व्यक्तिको वाचन शैली फरक फरक हुन्छ होइन। मैले वाचन गर्दाखेरि म अलिकति रङ्गकर्मी ब्याकग्राउन्ड भएकोले गर्दाखेरि म अलिकति प्रस्तुतिमा अलिक बढी ध्यान दिन्छु होइन। त्यसमा भएका इमोसनहरू के कस्तो छन् त्यसलाई अलिकति ड्रामेटिक बनाउने म प्रयास गर्छु। अनि पछिल्लो समयमा म चाहिँ एकदमै फ्यान भएको चाहिँ नवराज पराजुलीको कविता वाचन शैलीबाट हो होइन। उहाँको कविता वाचन शैली जुन किसिमबाट प्रस्तुत गर्नुहुन्छ त्यो पनि एउटा रङ्गमञ्चीय प्रस्तुति हो। उहाँले जुन किसिमबाट जुन भावबाट प्रस्तुत गर्नुहुन्छ त्यो चाहिँ उहाँको प्रस्तुति चाहिँ एकदमै राम्रो छ होइन। अब त्यसमा ड्रामेटिक इलिमेन्ट्सहरू चाहिँ त्यसमा छैन, तर ड्रामेटिक इलिमेन्ट्स भनेको चाहिँ कस्तो हुन्छ भने कवितालाई चाहिँ तपाईँको प्रस्तुत गरेर ब्याकग्राउन्डमा त्यसको भोइस राखेर त्यसमा चाहिँ कलाकारहरूले आफ्नो कला प्रदर्शन गर्नुहुन्छ। अब त्यो चाहिँ कसैले बडी मुभमेन्टहरू डान्सहरू गरेर हुन्छ, कसैले भाव अभिव्यक्ति गरेर हुन्छ, त्यसरी गर्नुहुन्छ। त्यो एकदमै राम्रो प्रयोग हो गर्न सकेदेखि। र जुनसुकै कविता पनि फेरि त्यस्तरी प्रस्तुत गर्न सकिँदैन, फेरि त्यो कविता हेरेर हुन्छ।
कविता पनि अब अलिक त्यस्तै खालको कविता छ भने त्यसलाई गर्न सकिन्छ। कुनै कविताहरू चाहिँ अलिक गर्न गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। तर त्यसरी गर्न पाउनु भनेको एकदमै राम्रो कुरा हो। त्यसरी त्यसले कवितालाई अर्कै किसिमबाट व्याख्या गरेको हुन्छ, अर्कै किसिमबाट बुझिन्छ त्यसरी प्रस्तुत गर्दा। त्यसो भए धन्यवाद त्यसको लागि। ल अब एउटा अर्को रचना जाओस् न त्यहाँको। हजुर, अब अर्को रचना चाहिँ हामी न्युयोर्कमा भएकाहरूलाई यो ठाउँको बारेमा एकदमै राम्रोसँग जानकारी छ र न्युयोर्क नआउनु भएकाहरूले यो ठाउँको बारेमा धेरै सुन्नु भएको छ। विभिन्न यसको नाममा फिल्म पनि बनेको छ। यसको नाममा नेपालमा एकजना साहित्यकारले कथाको पुस्तक पनि निकाल्नु भएको छ होइन। त्यो ठाउँको नाम हो ज्याक्सन हाइट्स। होइन, ज्याक्सन हाइटको बारेमा नसुन्ने सायद यदि न्युयोर्कको सुन्नु भएको छ भने ज्याक्सन हाइट अवश्य नै सुन्नुहुन्छ। र यो मेरो कविता मैले यो न्युयोर्कमै हुँदा लेखेको कविता हो। यो पनि धेरै मेरा कविता सुन्नेहरूले सुन्नु भएको हुनुपर्छ। ज्याक्सन हाइट्स चोकमा। ज्याक्सन हाइट्स चोकमा हर बखत छरिएको हुन्छ मिठो बास्ना, बासमती चामलको र पिरो स्वाद चिकन टिक्का मसलाको। ज्याक्सन हाइट चोकमा नजिकैको भिडियो पसलमा घन्किरहेको सिलाकी जवानी सुन्दै मिठो पान चुस्दै कुरिरहन्छन् बाटो, मसला चिया खाना भेटौँ भन्नेहरू। ज्याक्सन हाइट चोकमा चिने जस्तो लाग्ने अपरिचितहरू, सिसामा सजिएका गोल्डन गहनाहरू ढल्की निहाल्दै औँला भाँच्दै नजिकैको मनी ट्रान्सफरमा डलर घटबडको सुस्केरा सुसेल्छन्। ज्याक्सन हाइट चोकमा क्रमशः सडक किनारामा अगरबत्तीको रागसँगै सलाम वालेकुम भन्दै धार्मिक ग्रन्थ बेच्नेहरू, नमस्ते गर्दै देवी देवताका मूर्ति पूजा अर्चनाका सरसामानहरू किन्दिए हुन्थ्यो भन्दै नमिलेको हाँसो हाँस्नेहरू र कुनामा गुजुमुज्ज परेको नेपालको झन्डा, हिमालको तस्बिर, बुद्धको मूर्ति र बारम्बार कपी गरेका गीत सङ्गीतका पुराना सिडीहरू किनबेच गर्नेहरू बीच म पनि मिसिन्छु मिक्स भेजिटेबल सलाद जसरी। ज्याक्सन हाइट चोकमा 24 घण्टा चल्ने मेट्रोको कर्कश आवाज र अन्धारो कुनामा ओला como está चिकिता मुझो ब्युटिफुल चिप चिप भन्दै काने खुसी गर्दै एक अमिगो मेरो बाटोमा तगारो बन्छ। आशलाग्दो अनुहार लिएर बगली छाम्छु, $20 को नोट बाहिर निस्कन्छ, गुटुक्क थुक निल्छ अमिगो। म 20 मिनटको वासना र $20 को एक बोरा बासमती चामलको बीचमा अल्मलिन्छु ज्याक्सन हाइट चोकमा। र पान परागका रङ्गले रङ्गिएका टाटे पाङ्ग्रे पिरो ज्याक्सन हाइट चोकबाट गहिरो टनेल भित्र छिर्छु एकैछिन मधुर उज्यालोको आशामा ज्याक्सन हाइट चोकमा। वाह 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 वाह। हो आदरणीय दर्शकबिन्दहरू, साँच्चै पनि अमेरिकाको न्युयोर्क राज्यको न्युयोर्क सिटी अन्तर्गत ज्याक्सन हाइट भन्ने एउटा सानो बजार सिटी छ। त्यहाँ आम रूपमा सबै प्रवासी हामी जस्तै नेपाली, बङ्गाली, बङ्गलादेशी, इन्डियन लगायत सम्पूर्ण प्रवासीहरूको एक प्रकारको डाइभर्सिटी प्लाजा पनि भन्छ त्यहाँ छ। त्यहाँ सम्पूर्ण किसिमका हाम्रो माटोको सुगन्ध, उहाँले के अरे सहदेवजीले लेखे जस्तै चिकन टिक्का मसला समोसादेखि छोले समोसादेखि मसालेदार चियासम्म पाइन्छ। हामीलाई चाहिँ त्यही ज्याक्सन हाइटले वास्तवमा अमेरिकामा बसे पनि नेपालमै छु भन्ने झझल्को दिइराख्छ। त्यो कवितामा बोलेको छ, अत्यन्तै मन पर्यो। म हिजो त्यही ठाउँमा गएको थिएँ, चिया मसालेदार चिया र समोसा पनि मैले खाएको थिएँ। अहिले सम्झना आएको छ, पक्कै पनि म फेरि त्यो ठाउँमा गएँ भने सहदेवजीको कविता सुन्दै सम्झँदै म चाहिँ मसालेदार चिया पिउनेछु। त्यसको लागि धेरै धेरै धन्यवाद यो कविताको लागि। र म अब फेरि अर्का अतिथि स्रष्टा अनु शाहजी समक्ष जान चाहन्छु। अनु शाहजी, तपाईँ एउटा टिनेजर मान्छे, एसएलसी पास गरेर अमेरिका आएको मान्छे, अमेरिका छिरिसकेपछि यहाँको पश्चिमी सभ्यतामा एकदमै चाहिँ आसक्ति भएर घुलमेल गरेर नेपालीलाई नचिन्न भुल्नु पर्ने भन्नाले त्यस्तो उमेर थियो नि त।
तै पनि तपाईँ चाहिँ सधैँभरि तपाईँ नेपाली गीत भन्नुभएको छ, नेपाल जानुहुन्छ, म्युजिक भिडियो बनाउनुहुन्छ, नेपालमा गएर मोडलिङ गर्नुहुन्छ है, पैसा खर्च गर्नुहुन्छ, यतातिर आएर चाहिँ गीतहरू लेख्नुहुन्छ, उता फिल्मी क्षेत्रमा लगानी गर्नुहुन्छ। अब यो वास्तवमा तपाईँ किन यस्तो चाहिँ तपाईँ पागल भइरहनु भएको छ भन्नुहोस् त? त्यो भन्छ नि त्यो रक्सी खाने मान्छेहरूलाई होइन, त्यो नसाले कति खराब गर्छ तिनीहरूलाई भनेर थाहा हुन्छ, र पनि तिनीहरूले गरिरहेको हुन्छ कि क्षणिक आनन्दको लागि होइन। सायद म पनि त्यो एडिक्टेड भइसकेको छु कि त्यो साहित्य, सङ्गीत, मुभी, म्युजिक भिडियो, त्यो ग्रुपमा जानु, सुटिङ गर्नु, सुटिङको खाना खानु, सँगसँगै दगुर्नु, हिँड्नु, त्यो यस्तो आनन्द लाग्छ। आफ्नो सिर्जनाहरू होइन, आफ्नो गीतहरू सुन्नु, म्युजिक अन्डिने सबै कुराहरूमा म यति डुबिसकेको छु कि म त धेरै कुराहरू अब के भन्नु, कति चाहिँ चिज मैले गुमाएको छु यो पाउनको लागि भन्ने कुरा होइन। अब त्यो भन्न साध्य छैन। सायद मलाई पनि त्यही भएको होला। अब अहिलेसम्म 4वटा मुभी बनाएँ, मोर देन 200 सङ्ग्सहरू रेकर्ड गरेँ होइन। अहिले यो मेरो 25औँ म्युजिक भिडियो हो यो, अहिले भर्खर लास्ट विक सुट भएको। 25 सबै सम्पूर्ण मेरो आफ्नो लगानीमा गरेको हो। हुन त अब तपाईँहरूलाई थाहा छँदैछ, वान वे ट्र्याक है, फिर्ता त आउँदैन, र पनि अब आफ्नै सन्तुष्टिको लागि मैले गरिरहेको छु। मनको आफ्नो सबै इच्छाहरू, चाहनाहरू मलाई चाहिँ त्यस्तो छ। अनि म चाहिँ कस्तो मान्छे हो भने जहाँ पुगे पनि म सिङ्गो नेपाल बोकेर हिँड्ने मान्छे हो छातीमा होइन। मलाई म जस्तो नेपालमा थिएँ सानो हुँदा, म अहिले पनि त्यस्तै छु। मलाई कुनै चिज पनि अमेरिकाले मलाई बदलेको छैन। नेपाली पनि म स्पष्ट बोल्छु होइन। अब इङ्ग्लिस बोल्न पनि आउँछ आउन त होइन, तर अमेरिकनहरूले त्यो जे गर्छन्, बारमा जाने, त्यस्तो ड्रिङ्क गर्ने, त्यो अल्कोहल खाने, सिगरेट पिउने, यस्तोहरू म केही गर्दिनँ। अहिलेसम्म गाईको मासु पनि खाएको छैन। मलाई अमेरिकाले भेटाएको छैन अहिलेसम्म। यो ठुल्ठुला घरहरू, यो फराकिला सडकहरूले मलाई फरक पारेको छैन। अत्यन्तै यो साह्रै चाहिँ तपाईँले उत्कृष्ट विचार प्रस्तुत गर्नुभयो। अवश्य नै हो दर्शक वृन्दहरू, नेपालीहरू जहाँ जहाँ नेपालीहरू त्यहाँ नेपाल गएको छ, नेपाली भाषा, साहित्य, संस्कृति गएको छ। त्यही भएर मैले भन्छु, भानुभक्तको जन्मदिवसको अवसरमा भानुभक्त जताकतै हुनुहुन्छ, हामी अमेरिका गएपछि भानुभक्त अमेरिकै जानुहुन्छ, क्यानाडा गएपछि क्यानाडै जानुहुन्छ, दक्षिण कोरियातिर गए दक्षिण कोरिया जानु, संसारभर भानुभक्त जहाँ जहाँ नेपाली त्यहाँ भानु व्याप्त हुनुहुन्छ भन्छु मैले। किनभने यही नै हो, हामी सँगै जहाँ जाँदा हाम्रो चाहिँ जुन माटो र मन उहाँले लेख्नु भएको छ सहदेवजीले, सायद त्यहीबाटै अभिप्रेत भएरै हो। जहाँ जहाँ गए पनि नेपालीपन, नेपाली भाषा, साहित्य, संस्कृतिको माया अगाध नै हुन्छ, हामीले गरिराखेका छौँ। अब यो वास्तवमा बाहिर गएर गर्ने एउटा चाहिँ एक प्रकारले घर देशको सम्झना पनि हो, र आफ्नो घर देश र परदेशलाई जोड्ने एउटा सेतुको काम पनि भाषा, साहित्य, संस्कृति पनि हो, एउटा संस्कार पनि। अब यहाँले चाहिँ एउटा सिर्जना सुनाउनु, त्यसपछि म लास्ट राउन्ड सर्जकहरू समक्ष जान चाहन्छु। हाम्रो निर्धारित समय 1 घन्टाको हुने भएको हुनाले अब यहाँहरूसँग यो समय बिताउँदा मैले 1 घन्टा बितेको पनि थाहा पाइरहेको छैन। सायद सम्पूर्ण दर्शक वृन्दहरूलाई पनि हाम्रा सर्जकहरूको सिर्जना, उहाँहरूको विचार सुनेर सायद उहाँहरूलाई पनि मनोरञ्जन भइरहेको भन्ने म आशा गर्छु। ल, यहाँको सिर्जना। हजुर, मेरो सिर्जना चाहिँ यो चाहिँ गजल हो होइन, तर मलाई मन पराउने एउटा मान्छे भेटेको छु भनेर चाहिँ है यसमा चाहिँ जानु। मलाई मन पराउने एउटा मान्छे भेटेको छु, परेलीमा सजाउने एउटा मान्छे भेटेको छु। मलाई मन पराउने एउटा मान्छे भेटेको छु, परेलीमा सजाउने एउटा मान्छे भेटेको छु। सबैसँग यथार्थ छ तर मेरो बेग्लै कुरा, सबैसँग यथार्थ छ तर मेरो बेग्लै कुरा। सपनीमा सताउने एउटा मान्छे भेटेको छु, सपनीमा सताउने एउटा मान्छे भेटेको छु। नदेखेको नबुझेको कसले छ र चोट व्यथा, नदेखेको नबुझेको कसले छ र चोट व्यथा। मनको पीडा भगाउने एउटा मान्छे भेटेको छु, मनको पीडा भगाउने एउटा मान्छे भेटेको छु। रोगी पार्छ पिरतीले, रोगी पार्छ पिरतीले, साथीभाइ यस्तै भन्थे, तर मलाई सघाउने एउटा मान्छे भेटेको छु। रोगी पार्छ पिरतीले, साथीभाइ यस्तै भन्थे, तर मलाई सघाउने एउटा मान्छे भेटेको छु।
समयले धड्कनलाई अनुसूची यस्तो दियो, समयले धड्कनलाई अनुसूची यस्तो दियो, मुटुभित्र अटाउने एउटा मान्छे भेटेको छु, मुटुभित्र अटाउने एउटा मान्छे भेटेको छु। किन भन्छन् लोभी स्वार्थी मात्र हुन्छन् सबै, किन भन्छन् लोभी स्वार्थी मात्रै हुन्छन् सबै, मैले माग्दा मुटु पठाउने एउटा मान्छे भेटेको छु, मैले माग्दा मुटु पठाउने एउटा मान्छे भेटेको छु। धन्यवाद। वाह वाह, एकदम धन्यवाद अनुजी, साह्रै मिठो यो गीतै बनाउने खालको रचना रहेछ यहाँको, त्यसको लागि धेरै धेरै धन्यवाद। अब म पुनः हाम्रा अतिथि स्रष्टा भावेश भुमरीज्यू समक्ष जाँदैछु। भावेश भुमरीज्यू, अब यो हाम्रो अन्तिम राउन्ड हो र यहाँको कविताहरू धेरै सुन्ने हामीलाई रहर थियो, तैपनि समयको पाबन्दीले गर्दा हामी सम्पूर्ण सुन्न सकिरहेका छैनौँ, सुन्न असमर्थ भएका छौँ र यहाँ सबै दर्शक श्रोताहरूले पनि सुन्न चाहनुहुन्थ्यो होला, तर समयले हामीलाई दिइरहेको छैन। अब म यहाँलाई एउटा सानो क्वेसन गरेर त्यसपछि यहाँको एउटा रचना सुन्ने म जमर्को गर्नेछु र मैले एउटा सानो क्वेसन गर्न चाहन्छु। यहाँले यो डायस्पोरिक साहित्यलाई कुन नजरले हेरिराख्नु भएको छ? विदेशमा बस्ने साहित्यकारहरूले डलर साहित्य भनेर नेपाल बस्ने साहित्यकारहरूको विदेश बस्ने साहित्यकारहरू र सर्जकहरूलाई आरोप छ। आरोप अथवा सबैले नलाएको हुन सक्छन्, तर कतिपय बेलामा सुनिन्छ। अब यो आम रूपमा हामीले अनुभूति त मैले त गरेको छैन, अब क्वेसनहरू गरेको सुनिन्छ। वास्तवमा के साहित्य डलरले नै के सिर्जना गर्छ र यसपछि यहाँको रचना पनि हामीहरूले सुन्नेछौँ। हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। मलाई त त्यस्तो लाग्दैन। साहित्य कतिपय ठाउँमा चाहिँ किनेको हुन्छ, लेख्न पनि लगाइएको छ, के डलरले मात्रै किनेको अवस्था छ र यहाँका धनाटे ठुला बडा मान्छे कतिपय ठाउँमा साहित्यलाई आफ्नो खुल्तीको साधन जस्तो बनाएको देखिन्छ नि। त्यो एउटा भन्ने कुरा नै हो। बाहिर गएर यहाँले जुन प्रकारको देश समाज होइन एउटा चाहिँ आफ्नो कला संस्कृतिको जुन प्रकारको अनुभूति राख्नुहुन्छ, त्यो चाहिँ सबभन्दा ठुलो कुरो छ कि जब देशको माटो छोडिन्छ नि, यहाँ एयरपोर्ट जब कटेर गइन्छ, त्यसको देश समाज भन्ने त्यो कुरा थाहा हुन्छ। यहाँ बसेर हामीले चाहिँ ठुल्ठुला कुरा गरेको जस्तो होइन त्यो। तपाईँहरू चाहिँ भनौँ न 17-18 घन्टा ड्युटीमा बस्दै मेसिन चलाउँदै होइन, रुच्दै कति तातो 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 घाममा ती रचनाहरू सिर्जना गरेको चाहिँ त्यो सामान्य मान्दैन। म आफू जुन बाहिर गएर जुन देखेको छु नेपालीको अवस्था, नेपाली चाहिँ रुँदै आफ्नो सिर्जना 1 घन्टाको समयमा होइन रुँदै चाहिँ पसिना छोड्दै आँसु पुस्दै सिर्जनाहरू सिर्जेको त्यो कुरा मलाई अलिकति गीत छ कि त्यो म भन्न सक्दैन क्या, त्यो व्यक्त गर्नै सक्दैन। त्यस कारण त्यो चाहिँ हामी यहाँ बसेर हल्का फुल्का तरिकाले डलर साहित्य के भनिन्छ त्यो आफू गर्न नसकिने, अरूलाई चाहिँ गर्न पनि नदिने हो जस्तो लाग्छ होइन। त्यसमा हामी विश्वास नगरौँ। संसारभरिका आम साहित्यकारहरूलाई, नेपाली साहित्यकारहरूलाई यहाँले पनि लगानी गरिदिनु भएको छ। त्यो लगानीले नेपाली साहित्यलाई चाहिँ एउटा ठुलो चाहिँ व्यापक बनाउन धेरै सहयोग गर्नु भएको छ। विशेषतः साहित्य अझ भनौँ चाहिँ गीत सङ्गीतमा, अहिले गीत सङ्गीतमा चाहिँ यहाँ विदेशबाट जुन लगानी नहुने हो भने यहाँका कलाकारहरू, यहाँका चाहिँ अब एरेन्जरहरू होइन, वाद्यवादकहरू, उहाँको अवस्था चाहिँ एकदमै अब राम्रो हुने थिएन जस्तो मलाई लाग्छ। जुन लगानी गर्नु भएको छ त्यसले नै यहाँको चाहिँ कति पेसा व्यवसायहरू खुलेको छ। अब किताबहरू छाप्नुहुन्छ, हामी जस्ता अब भाषा सम्पादन गर्ने मान्छेहरू काम पाएका छौँ, प्रेसरले काम पाएको छ। अब त्यो चाहिँ देशमा कर उठेको छ, हरेक कुरा भइरहेको छ होइन। अब त्यो चाहिँ गर्न चाहिँ राम्रो होइन जस्तो लाग्छ। सही स्रष्टाहरू चाहिँ बाहिरबाट जति आउनु भएको छ होइन, त्यो उहाँहरू चाहिँ नेपाली साहित्यलाई चाहिँ अत्यन्त ठुलो चाहिँ के भन्छ त्यो आफ्नो ठाउँबाट चाहिँ योगदान दिनुभएको छ कि म चाहिँ त्यसरी गर्छु। र यहाँले चाहिँ अब कसैले भन्यो भने नलेख्नु होला, लेख्नुहोस् निरन्तर लेख्नुहोस् होइन, सिक्नु प्रक्रिया नै हो। अब हामीले अहिलेसम्म सिकिरहेको छौँ। अब हामीभन्दा चाहिँ अग्र साहित्यकार अझै पनि सिकिरहनु भएको छ, सिक्दै जाँदै गर्ने कुरा नै हो। त्यसमा कसैले के भन्छ भन्दैन, आफू के गर्ने भन्ने कुरा चाहिँ सबभन्दा ठुलो हो। एकदमै धन्यवाद। म चाहिँ यो कविता वाचन गर्न चाहन्छु। यो चाहिँ पहिलो फेसबुक कथा म अलिकति पृष्ठभूमि बाँधिदियो भने यहाँलाई सजिलो होला। पहिलो म सुरुमा फेसबुक चलाउँथेँ। अहिले ती बहिनी किरण गजमेरको कार्यक्रममा नेपालै आउनुभएको छ, टिका लामी छाने हो। ती बहिनी चाहिँ मलाई दाइ भन्ने मेसेज गर्नुहुन्थ्यो फेसबुकमा। उहाँलाई चाहिँ मैले
तपाईँ कहाँबाट बोल्नु भएको, घर कहाँ हो बहिनी भनेर सोधेको थिएँ। उहाँले चाहिँ मेरो घर पनि छैन दाइ, देश पनि छैन भनेपछि म चाहिँ स्तब्ध भएको थिएँ र मलाई तपाईँ पढ्नुभएको हो भनेर प्रश्न सोधेको थिएँ। उहाँले चाहिँ मेरो फेसबुकको वाल हेर्नुहोस् है, अनि मात्रै मलाई यस्तो कुरा लेख्नु होला भनेपछि मैले वाल हेरेपछि बहिनी भुटान छोडेर आउँछु भनेर चाहिँ त्यो दृश्य देखेपछि म चाहिँ एकदम गर्वीभूत भएको थिएँ। त्यसपछि यो छोडेको कविता हो, त्यही कविता म उहाँलाई वाचन गरेर सुनाउन चाहन्छु र उहाँहरूप्रति मेरो ठुलो सम्मान पनि छ। किन भन्दा भुटानी भाइ बहिनी होइन त्यो साहित्यकारहरू यति धेरै चाहिँ नेपाली गीत सङ्गीतलाई साहित्यलाई लगानी गर्नु भएको छ, त्यो चाहिँ ठुलो कुरा हो जस्तो मलाई लाग्छ। त्यही कारण हामीले धेरै सहकारी पनि गरेका छौँ। म कविता वाचन गर्न चाहन्छु। यही माटामा वर्जित छु बहिनी, टिका बहिनी तिमी जन्मेको बेला तिम्रो नाभि काट्दा रङ्गिएको माटो कहिले तिमीलाई चिन्दैन, तिमी एकतर्फी वर्जित छौ यही माटामा। टिका बहिनी तिमी फेसबुकका भित्ताहरूमा, टिका बहिनी तिमी फेसबुकका भित्ताहरूमा आफूलाई चिन्ने माटो खोज्दै रहेछु। म मेरो देशका काला दुर्भाग्यहरूभित्र मेरै भूमि सपनाहरू खोज्दै थिएँ। मैले तिमीलाई भेटेँ, तिमीले पनि मलाई भेट्यौ। हामी धेरै सम्झना, हाम्रा धेरै सम्झना। टिका बहिनी म तिम्रो माटो चिन्ने बाहनाले, टिका बहिनी म तिम्रो माटो चिन्ने चाहनाले फेसबुकका फाइलहरूमा धेरैचोटि कुदिँ र तिमीलाई माटाको एउटा प्रश्न सोधेँ। तिमी आफ्नो उत्तरमा उभियो दुखेर माटोविहीन, बोल्यो रोएर देशविहीन। तिम्रै अगाडि अनुत्तरित म, तिम्रै आँखा तिम्रै अगाडि अनुत्तरित म, यिनै आँखा चिम्लेर लामो सास फेरेँ। केही बेर पछि मैले तिम्रो नामभरि माटो खोजेँ, तिम्रो भाषा र व्यवहारभरि देश खोजेँ। कहीँ देखिन माटो, कतै भेटिन देश। माटो देखिँदो रहेनछ, माटोले दिएको तिम्रो नाममा देश भेटिँदो रहेनछ, देशले दिएको तिम्रो भावनामा माटो र देश नपाइँदो रहेछ तिम्रै माया र संवेदनामा। टिका बहिनी तिमीले यहीँको पानीमा आफ्नो रङ खनाए पनि, टिका बहिनी तिमीले यहीँको पानीमा आफ्नो रङ खनाए पनि, यहीँको हावामा आफ्नो गन्ध फैलाए पनि, तिमीले आफूलाई जति माटो प्रिय बनाए पनि, बरबरी आँसु झारेर यो देशका लागि जति कल्लाए पनि, माटाले अमुक घुम फर्काएको छ। देश बहिरो बनेको छ, समय पराएर कृतज्ञ बनेको छ। तिमी मलाई दाजु सम्झने नातामा, तिमी मलाई दाजु सम्झने नातामा मसित जन्मजात माटाको सम्बन्ध माग्छु। आफूभित्र एउटा सिङ्गो देश खोजिरहन्छु। म सधैँ नबुझेको अभिनय गर्छु, किनकि मलाई देश घृणाको पीडा छ। बिहान यो देश महँगीको नयाँ मूल्य टाँस्छ र दिनदिनभरि रातो अभावको तुवालोमा फैलिन्छ, दिनदिनभरि तातो अभावको तुवालोमा फैलिन्छ। बेलुका यो देश सडकहरूमा नग्न डोलाउँछ र रातभरि सिमाना साँगुरीले चिन्ताले रस्काउँछ। टिका बहिनी मसँग यस्तो के छ, टिका बहिनी मसँग यस्तो के छ जुन तिमीलाई दिनु नै छ। केवल मसँग छ भने यो देशले मलाई जन्मजात बोकाएको अथाह ऋणको भारी छ। म यही भारीबाट खिचिएको छु, म यही भारीबाट सताइएको छु। तर पनि तिम्रो चिन्तामा यति बेला थोरै माटो घुमाएर म यो देशको सिमानाबाट मेरो नागरिकताको कपाली तमसुकले आँसु पुस्दै तिमीलाई एकहोरो हेरिरहेछु र बत्तिरहेछु जस्तै, तिमीलाई एकहोरो हेरिरहेछु बत्तिरहेछु तिमी जस्तै। धन्यवाद। वाह वाह वाह। हो, टिका बहिनी जस्तै प्रतिनिधि पात्रहरूको यो कथा बोकेको कथा हो, कविता कथा भएको छ। वास्तवमा यो अत्यन्तै हृदय विदारक छ। यसको लागि धेरै धेरै धन्यवाद छ। अब म हाम्रो निर्धारित समय पनि सकिन, धेरै 15 मिनट बढी जान लागिसकेको छ। यसलाई अन्त्य गर्न गइरहेको छु, लास्ट राउन्डमा जाँदैछु। हाम्रो अतिथि स्रष्टा सहदेव पौडेलज्यू समक्ष गएँ उहाँको सिर्जना वाचनमा। म्युटमा छ हजुर। हुन्छ, म सिधै सृजनामा प्रवेश गर्छु र म यतिखेर सुनाउन लागेको मेरो कविताको शीर्षक छ तिम्रो र मेरो कथा। तिमीलाई लाग्ला म गगनचुम्बी महल हुँ, तिमीलाई लाग्ला म गगनचुम्बी महल हुँ, तर म त 24 घण्टा जागराम बस्ने उज्यालो सहरको वाल स्ट्रिट वरपर सुकिला मुकिला लुगा लगाउने 1% अनुहार हुँ। तिमी सोचौली, म टाइम स्क्वायरको रस रङमा डुबुल्की मार्ने ब्रडवेको स्टार हुँ। सेन्ट्रल पार्कमा
स्वतन्त्रताको चुम्बनमा लीन हुँदै ब्रुकलिन ब्रिज, एम्पायर स्टेट बिल्डिङ र लेडी लिबर्टी घुम्ने फिरन्ते वा स्याक्स, बर्गडर्फ गुडम्यान वा ब्लुमिङडेलमा किनमेल गर्ने सेक्स एन्ड द सिटीका सेता पात्रहरू हुँ। तर तिमीलाई के थाहा, म त न्यूनतम जालामा सपनाको जोहो गर्ने एक पहरेदार हुँ। महँगा महँगा रेस्टुरेन्टका व्यञ्जनहरूको बास्ना सुँग्दै टेबुलमा सेवा दिने बटलर हुँ। सडक कुनाको ठेला पसलमा पानी, सोडा, चिकन ओभर राइस र हटडगमा जीवन धकेल्दै अपटाउन डाउनटाउनदेखि एयरपोर्टसम्म ट्याक्सीमा सुन जस्तै जाला खोज्ने मै हुँ। हसिला रसिला देखिने न्युयोर्कका सुन्दरीहरूको श्रृङ्गार हुँ म। अग्ला अग्ला भवनहरूको कुनै कोठामा लाला बालाको स्याहार सम्भार गरिरहेको भेट्ने छौ मलाई। तिमीले सुने पढेको घरेलु कामदार माथिको यौन शोषणको समाचारको पीडक पात्र वा रङ्गको आधारमा ओम लेखेको झोलामा खान तलासी गर्दै शङ्कास्पद नजरले हेर्ने र कहिले गो ब्याक टु योर कन्ट्री मदर फरर भन्दै आँखा अगाडि बन्दुक तेर्साउँदै ग्रोसरी स्टोरमा रगताम्य हुने मै हुँ। सायद फरक छैन होला तिम्रो र मेरो कथा, किनभने म पनि त तिमी जस्तै वृद्धाश्रम जस्तै देखिने देशबाट विदेशमा पलाउन सकिन्छ कि भनेर दिवीको दयामा, असाइलमको स्वीकृतिमा, मरुभूमिबाट ज्यान हत्केलामा राखेर यस भवसागरमा प्रवेश गरेको एक एलियन हुँ। हिँड्दैछ पाइला मेट्दैछको म एक भगत प्रतिबिम्ब हुँ। म एक भगत प्रतिबिम्ब हुँ। धन्यवाद। एकदमै अवश्य नै सहदेवजी, यो कथा, यो कविताको कथा वास्तवमा सबैको सबै नेपाली आप्रवासी दाजुभाइ अथवा सम्पूर्ण आप्रवासीहरूको कतै न कतै मेल खाने कथा हो। त्यो कथा, त्यो कविताले सबैको एउटा कथाको प्रतिबिम्ब प्रस्तुत गरेको छ। त्यो अत्यन्तै मर्मस्पर्शी र रोचक लाग्यो मलाई। पक्कै पनि सम्पूर्ण दर्शकवृन्दहरूले पनि उहाँको यो मर्मस्पर्शी कविताहरूको, मार्मिक कविताको स्वादन गर्नुभयो होला भन्ने आशा गर्दछु र यसको लागि धेरै धेरै धन्यवाद। म फेरि अर्का अतिथि स्रष्टा अनु शाहजी समक्ष जान्छु। अनु शाहजी, यहाँको गीत कविता जे छ हाम्रा दर्शक समक्ष राखिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। मेरो गजल हो, तिम्रो मेरो व्यथाको दुखाइ उस्तै उस्तै, तिम्रो कथा मेरो व्यथाको दुखाइ उस्तै उस्तै, तिम्रो कथा मेरो व्यथाको दुखाइ उस्तै उस्तै, तिम्रो माया मेरो मुटुको रुवाई उस्तै उस्तै, तिम्रो माया मेरो मुटुको रुवाई उस्तै उस्तै, तिमीले दिएको कारण र मैले लगाएको अर्थ, तिमीले दिएको कारण र मैले लगाएको अर्थ आफू नै सही ठान्नुको सोचाइ उस्तै उस्तै, आफू नै सही ठान्नुको सोचाइ उस्तै उस्तै, तिमीले पातले छोपेकोलाई मैले फुलले छोपे, तिमीले पातले छोपेकोलाई मैले फुलले छोपे, नियत जस्तो भए पनि लुकाई उस्तै उस्तै, नियत जस्तो भए पनि लुकाई उस्तै उस्तै, एउटै चिज भिन्दै देख्नुको दृष्टिकोण फरक, एउटै चिज भिन्दै देख्नुको दृष्टिकोण फरक, विचार विपरीत भए पनि हेराइ उस्तै उस्तै, विचार विपरीत भए पनि हेराइ उस्तै उस्तै, मैले आफ्नै तरिकाले बुझेको तिमीले आफ्नै, मैले आफ्नै तरिकाले बुझेको तिमीले आफ्नै, हामी दुवैको अस्वीकारको भोगाइ उस्तै उस्तै, हामी दुवैको अस्वीकारको भोगाइ उस्तै उस्तै, तिम्रो कथा मेरो व्यथाको दुखाइ उस्तै उस्तै, तिम्रो माया मेरो मुटुको रुवाई उस्तै उस्तै, तिम्रो माया मेरो मुटुको रुवाई उस्तै उस्तै। धन्यवाद। धेरै धन्यवाद अनु शाहजी। अत्यन्तै मिठो कविता र वाचन शैली पनि त्यत्तिकै एकदम मिठो स्वरमा वाचन गर्नुभएकोमा। र हाम्रो आजको निर्धारित कार्यक्रम यो प्रवासी प्रवाहको 61औं श्रृङ्खला हो। यो श्रृङ्खलामा यहाँहरू सम्पूर्ण अतिथिहरूलाई
हाम्रो कार्यक्रममा पालिदिनु भएकोमा धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। र हाम्रो यो भाषा साहित्य संस्कृति कला साहित्य संस्कृति सम्वर्धन समितिको तर्फबाट यो एनआरएन आइसिसीले सञ्चालन गरेको कार्यक्रम हो। विश्वभरबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण नेपाली भाषा साहित्य प्रेमी सम्पूर्ण सर्जकहरू दर्शक श्रोताहरूलाई हामीलाई साथ दिएर अहिलेसम्म हाम्रो कार्यक्रममा साथ दिएर सहभागी हुनुभएकोलाई मेरो व्यक्तिगत तर्फबाट र यो समितिको तर्फबाट र आजका अतिथि स्रष्टाको तर्फबाट हार्दिक धन्यवाद अर्पण गर्दछौँ र आज यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हाम्रो कार्यक्रमलाई सदा चाहिँ माया गरिदिनु होला भन्ने आशा गर्छु। हवस् त, नमस्कार।